नमस्कार तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा र आज चाहिँ म हैन थिंग्स दैट कैन चेंज योर लाइफ यो चाहिँ एसेन्शियल थिंग्स हो है एसेन्शियल थिंग्स दैट कैन चेंज योर लाइफ अनि I can give you a guarantee कि that will change your life 100% है त्यही भएर मलाई इन्स्टाग्राममा फलो नि गरिदिनु यो भिडियो लाइक कमेन्ट शेयर सब्स्क्राइब नि हान्दिनु हैन अनि भिडियो लास्टसम्म हेर्दिनु प्लस फर्स्ट पोइन्ट भनेको चाहिँ हैन ब्लो ड्रायर है विन्टरमा हाम्रो कपाल बिग्रिन्छ किनकि हामी टोपी लगाउँछौं भने टोपीले कपाल बिगार्छ भन्ने सबैलाई थाहा छ हैन त्यही भएर हामीले एउटा ब्लो ड्रायरमा इन्भेस्ट गर्दा हुन्छ क्या ब्लो ड्रायर भनेको चाहिँ यहाँ देखाएको जस्तै हुन्छ हैन यसमा चाहिँ एउटा हावा आउँछ क्या कोल्ड र हट एयर आउँछ हैन हो त्यसले चाहिँ हाम्रो कपाललाई सुकाउँछ अनि एउटा स्टाइलिङ गर्न अति नै हेल्प गर्छ हैन मैले यो यहाँ देखाइरहेको फिलिप्सको छ नि हैन यही किन्दा हुन्छ मैले 1.5 इयर्स जति भइसक्यो यो किनेको हैन अहिलेसम्म बबाल चलिरहेको छ अनि तपाईलाई किन्न मन छ नि मिनिमम 1000 वाटको चाहिँ किन्नु नै क्या किनकि त्यो एउटा इयरली चाहियो नि त हाम्रो कपाल सुकाउन र स्टाइल गर्न त्यो भन्दा कमकोले चाहिँ अलिक त्यो इयर नै पुग्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ 1000 वाट चाहिँ मिनिमम हुनै पर्यो अनि हाउ टु स्टाइल एन्ड ब्लो ड्राई योर हेयर भनेर तपाईलाई मैले पहिल्यै भिडियो बनाइसकेको छु क्या पहिल्यै त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा छ अनि यहाँ आई बटनमा फ्ल्याश भइरहेको होला हैन त्यो भिडियो गएर हेर्नु त्यो भिडियोबाट नयाँ कुरा सिक्नु क्या तर यो भिडियो सकेपछि मात्र गएर हेर्नु है नम्बर 2 भनेको चाहिँ इत्तर कि अत्तर है मान्छेहरु चाहिँ यसलाई इत्तर अत्तर दुईटै भन्छ हैन अब कसले के भन्छ मलाई चाहिँ अत्तर भन्न सजिलो लाग्छ तर म अत्तर भन्छु हैन तपाईहरु बुझ्नु है त यो पोइन्टमा 500 को कि 1000 को जस्तो परफ्युम आउँछ नि हैन हो त्यसै नै 500 कि 1000 को यत्रो सानो इत्तरको बोतल आउँछ क्या किन थाहा छ इत्तर भनेको चाहिँ एउटा कडा खालको परफ्युम हो हैन यो चाहिँ महँगो पनि लिन्छ यसको सेन्ट हैन तपाईहरुले एकचोटी लगाउनु भयो भने 10 चोटी लुगा धुँदाखेरि मन जादैन क्या अति नै बवाल हुन्छ यसको सेन्ट चाहिँ अनि यो फ्लेभरमा पाइन्छ हैन सेन्टसेना पाइन्छ तपाईहरु चुज गर्न सक्नुहुन्छ मलाई यो मेरो साथीले दुबईबाट लिएर आइदिएको थियो त्यसको अंकल लिएर आइदियो त्यसले मलाई गिफ्ट दिएको मलाई यो युज गर्न लोभ लाग्छ यति राम्रो स्मेल छ सक्यो भन्दा सक्यो नि कस्तो युज गर्न लोभ लाग्छ पहिले काहीँ मात्रै युज गर्छु अति नै बवाल हो इत्तर भनेको चाहिँ सरी इत्तर अत्तर एउटै हो यार अत्तर कि इत्तरमा इन्भेस्ट गर्नु हैन तपाईले परफ्युमको भन्दा पनि बडीसम्म टिक्ने पाउनुहुन्छ अनि तर महँगो चाहिँ महँगो हुन्छ नि फेरि महँगो चाहिँ बवालै महँगो हुन्छ नम्बर 3 भनेको चाहिँ परफ्युम है अघि माथिको लाइनमा परफ्युम राम्रो हुँदैन भनियो तर अहिले यहाँ फेरि परफ्युम नै चाहिन्छ परफ्युमकै पोइन्ट छ क्या परफ्युम चाहिँ हैन लङ लास्टिङ सम्म टिकिराख्छ भन्ने होइन है परफ्युम भनेको चाहिँ हैन एकछिनको राम्रो स्मेल दिने काम गर्छ क्या अनि परफ्युमले धेरै बेरसम्म टिकै मज्जाले टिकै गर्छ भन्ने पनि होइन नि फेरि परफ्युममा हैन दुईटा टाइपको परफ्युम हुन्छ दुईटा एउटा भनेको EDP र EDT EDP भनेको चाहिँ हैन हल्का कडा परफ्युमलाई भनिन्छ अनि EDT भनेको चाहिँ EDP भन्दा हल्का लाइट परफ्युमलाई बोल्ला कस्तो भयो लाइट परफ्युमलाई भनिन्छ क्या EDT लाई चाहिँ लाइट परफ्युम भनिन्छ अनि EDP मा चाहिँ 15 देखि 30% परफ्युम ओइल फ्रेग्रेन्स ओइल युज गरे हुन्छ भने हैन EDT मा चाहिँ 8 देखि 15% मात्र फ्रेग्रेन्स ओइल युज गरे हुन्छ क्या कन्क्लुजन भने चाहिँ हैन अब EDP चाहिँ कडा हुन्छ EDT भन्दा किनकि धेरै फ्रेग्रेन्स ओइल EDP मा युज भएको छ थाक्यो यार अनि EDP चाहिँ हैन 8 देखि 10 घण्टा टिक्छ भने EDT चाहिँ 4 देखि 6 घण्टा मात्रै टिक्छ त्यसको मतलब तपाईहरु EDP किन्नु क्या किनकि EDP धेरै बेरसम्म टिक्छ अनि EDP चाहिँ हल्का महँगो पनि हुन्छ है तर त्यहाँ परफ्युमको बोतलको तलतिर कि छेउ चाहिँ कतै लेखेको हुन्छ हैन इन्ग्रेडियन्ट्स तिर लेखेको हुन्छ EDP भनेछ भने किन्नु EDT भनेछ भने चाहिँ किन्नु तर ब्यागमै राखिराख्नु कहिलेकाहीँ यस्तो अब 4-5 घण्टा फेरि यस्तो गरिहाल्न काम लाग्छ हैन EDT सस्तो हुन्छ EDP महँगो हुन्छ है तेरिका कति बोल्यो यार पुरै प्रोफेसर वाला फिल आइदिरा क्या नम्बर 4 भनेको चाहिँ हैन वाच है वाच घडी 1000 को लाउनु 10000 को लाउनु 10 लाख को लाउनु टाइम नै देखाउने हो क्यारे भन्छ नि हैन त्यो नि हो बट अ गुड एन्ड एक्सपेन्सिभ वाच क्यान मेक यु लुक मोर प्रोफेसनल अनि मोर डेडिकेटेड टु योर वर्क है हल्का महँगो घडी छ भने चाहिँ हैन त्यो देखिहाल्छ क्या महँगो छ कि सस्तो छ भनेर हैन नेपालको कन्टेक्स्टमा हेर्ने र भन्ने हो भने चाहिँ हैन तपाईहरु मिनिमम 1000 कि 1500 को घडी किन्नु त्यो भन्दा तलको किन्नु भयो भने चाहिँ चाँडै बिग्रिहाल्छ अनि चाँडै त्यो ब्याट्री सकिने अनि त्यो भित्रको स्विच सिङ्का हुन्छ नि के यस्तो घडी देखाउने के भन्छ त्यसलाई काँटा हो त्यो झरिहाल्ने चान्स हुन्छ हैन मिनिमम 1500 कि 1000 को किन्नु त्यो भन्दा महँगो पनि त्यो भन्दा महँगो त किन त्यो भन्दा सस्तो चाहिँ नकिन्नु किनकि घडी छुट्टिहाल्छ क्या राम्रो छ कि नराम्रो छ सस्तो छ कि महँगो छ भन्दा एक झलकमै भन्न सकिन्छ है यो मेरो घडी कति 1000 को ला भन्नु त कति 1000 को ला
कति मैले यो घडी फ्लेक्स त गरे होइन तर फ्लेक्स त गर्ने पैसै छैन जम्मा 2000 मा किने है जम्मा 2000 यही हेर्न यो आउटफिटमा खाली हात कस्तो अर्कै देखिरहेको छ नि हैन है तर अब यही एउटा घडी थप्दियो भने हेर्नु त एउटा सानो भए नि पोइन्ट अफ फोकस त थप्यो नि हल्का आफ्नो बडी फुल त देख्यो नि है केही त छ है एसेसरी टाइपको केही त छ है भन्ने देख्यो नि एउटा घडीले मात्रै गरेर क्या त्यही भएर राम्रो घडीमा इन्भेस्ट गर्नु हैन महँगो घडी पनि नकिन्नु सस्तो घडी पनि नकिन्नु क्या अहिले एउटा 2 1 हैन 1500 2000 3000 5000 सम्म घडी तपाईलाई किन्दा हुन्छ अहिले इफ तपाईले कमाउनु हुँदैन भने कमाउनु हुन्छ न मज्जा मिलियन्स को वाच किन्नु मिलियनको यो भिडियोको लास्ट पोइन्ट भनेको चाहिँ हैन सन ग्लासेस है जाडोमा घाम नै हुँदैन त्यसले के इफेक्ट नै गर्दैन भन्छ नि हैन दैट इज रङ है जाडोमा घाम नभए नि त्यो घामबाट घाम नदेखिए पनि हैन त्यो हुसोहरुले गरेर त्यो घामबाट हार्मफुल रेजहरु चाहिँ आइरहेको हुन्छ क्या लाइक युभी ए रेज युभी बी रेजहरु चाहिँ आइरहेको हुन्छ हैन अनि त्यसले चाहिँ हाम्रो आँखाको यो प्युपिस डाइरेक्ट नै अट्याक गर्छ है डाइरेक्ट अट्याक गर्छ अनि कुनै हदसम्म चाहिँ आँखाको यो तलको डार्क सर्कल हुन्छ नि यो पनि हाम्रो त्यही घामले गरेरै आइरहेको त्यो घामको हार्मफुल रेजहरुले गरेर त्यही भएर सनग्लासेस चाहिँ लगाउने गर्नु क्या किनकि हैन सनग्लासेस चाहिँ त्यो बचाउँछ आँखालाई पनि बचाउँछ अनि इफ तपाई कलेज कि स्कुल पढ्नु हुन्छ भने चाहिँ अब लगाएर स्कुलमा लगाएर हिँड्ने कुरा भएन हैन ब्यागमा एउटा त्यो बक्समा देखाएको जस्तै नि हालेर जानु कलेजको स्कुलमा त्यहाँ गएर बाटोमा जाने बेलामा युज गर्नु स्कुलमा गएपछि फेरि त्यही हाल्नु आउने बेलामा युज गर्नु कलेज भित्र चाहिँ नलगाउनु है फेरि कलेज सिकायो भन्दा मेरो नाम लिनु होला अनि मलाई घरमै आएर पढ्दा नि फेरि आई डोन्ट वान्ट टु टेक रिस्क सनग्लासेस भनेको एउटा एसेसरिज हो हैन आफ्नो फेसलाई पनि राम्रो देखाउँछ अनि आफ्नो फेसमा कुन सनग्लासेस चाहिँ सुहाउँछ र कुन सनग्लासेस राम्रो देखिन्छ आफ्नो फेस सेप अनुसार भन्ने टपिकमा मैले जवानामा भिडियो बनाइसकेको छु त्यसमा पनि मैले भिडियो बनाइसके अनि त्यसको लिंक डिस्क्रिप्सनमा छ नि आई बटनमा आइरहेको छ हैन हेर्नु क्या त्यसबाट पनि धेरै कुरा सिक्न पाइन्छ क्या चस्माको बारेमा भिडियो फुल हेर्नु हैन अनि त्यहाँ एउटा स्पोन्सर पनि छ त्यहाँबाट चस्मा किन्नु है स्पोन्सर नि यही पनि इन्डाइरेक्टली स्पोन्सर हान्दै देख्नु पनि अंकल मान्छे हतार छ नि ल आजको लागि यति नै हैन इट्स मी दीक्षान्त राजकार कि साइनिङ अफ फ्रम LearnAboutFashionNP पर्सि भेटौँला कोही तरिका थाक्यो त आज भेट्ने नि त भेट्न परिगयो नि